नयाँ नयाँ भिडियोका लागि यी क्रोटेलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। राति सकुशल सुतेको मान्छे बिहान मृत भेटिनको कारण यस्तो छ, आउनुहोस् जानी राखौँ। राति सुतेको बेला छेउमा घुर्ने मान्छे हुँदा कति हैरान हुन्छ भन्ने कुरा सायद सबैले भोगेको हुनुपर्छ। आफैले घुर्ने गरेको आफैलाई उति साह्रो हेक्का नभए पनि छेउमा सुतेकाहरूले त्यसबारे बताउने गर्छन्। निद्रामा घुर्ने समस्याबाट पीडितहरू कसरी घुर्न छाड्ने होला भन्ने विषयमा चिन्तित हुन्छन्, तर यसलाई ठुलो समस्याको रूपमा लिइँदैन। घुर्नुका धेरै कारण हुन्छन्, त्यसमध्ये एउटा कारण हो अब्स्ट्राक्टिभ स्लिप एप्निया। सबैभन्दा डरलाग्दो कुरा, राति सकुशल सुतेको मानिस बिहान मृत अवस्थामा भेटिनुको एउटा कारण अब्स्ट्राक्टिभ स्लिप एप्निया हुन सक्छ। विदेशमा गएका नेपालीहरू राति सकुशल सुतेर बिहान मृत अवस्थामा भेटिने गरेका घटनाहरू हामीले प्रशस्त सुन्ने गरेका छौँ। यसको प्रमुख कारणमध्ये एउटा अब्स्ट्राक्टिभ स्लिप एप्निया हो। यो रोगका कारण पनि मानिसहरू घुर्ने समस्या देखिएको हुनसक्छ, जसले मानिसको स्वास्थ्यमा दीर्घकालीन रूपमा असर पार्ने मात्र होइन ज्यानै पनि लिन सक्छ। के हो त अब्स्ट्राक्टिभ स्लिप एप्निया? अब्स्ट्राक्टिभ स्लिप एप्निया भन्नाले श्वास प्रश्वासमा अवरोध आउने वा श्वास नली क्ल्याप्स हुने समस्या हो, जसले गर्दा शरीरका अन्य भागमा अक्सिजन जाने प्रक्रियामा अवरोध आउँछ। अब्स्ट्राक्टिभ स्लिप एप्नियाका कारण हृदयघात र पक्षघात हुनसक्छ। त्यति मात्र होइन, यो समस्याले गर्दा मोटोपन भएकाहरूमा सुगर नियन्त्रण नहुने, उच्च रक्तचाप भएकाहरूको रक्तचाप नियन्त्रणमा नआउने जस्ता समस्याहरू देखिन्छन्। यो रोगले बिरामी डिप्रेसन हुने, आत्तिने जस्ता गम्भीर समस्या पनि निम्त्याउँछ। कस्ता मानिसलाई हुनसक्छ अब्स्ट्राक्टिभ स्लिप एप्निया? नम्बर एक, मोटोपन भएकाहरू। मोटोपन भएकाहरूमा घाँटीमा रहेको एक नलीको मुख साँकुरो हुँदै जान्छ र श्वास प्रश्वासमा अवरोध आउँछ। त्यसै गरी घाँटीको लम्बाइ छोटो भएकाहरू। घाँटी छोटो भएकाहरूमा सुत्ताखेरि जिब्रो सजिलैसँग पछाडि गएर श्वास नलीलाई बन्द गरिदिन्छ र श्वास प्रश्वासमा अवरोध आउन सक्छ। त्यसै गरी नमिलेका दाँत र तलको चिउँडो सानो भएकाहरू। दाँत अत्यन्तै नमिलेका र तलको चिउँडो सानो भएका व्यक्तिहरूको सुत्ताखेरि मुखको खुल्लापन बिग्रेको हुन्छ र सास फेर्न गाह्रो हुन्छ। त्यसै गरी धुम्रापान र मद्यपान गर्ने व्यक्तिहरूलाई अब्स्ट्राक्टिभ स्लिप एप्नियाले छिट्टै नै आक्रमण गर्न सक्छ। अब्स्ट्राक्टिभ स्लिप एप्निया भइसकेपछि के कस्ता लक्षणहरू देखा पर्छन् त? यस्ता छन् रातिका लक्षणहरू। नम्बर एक, ठुलो आवाजसहित लगातार घुर्नु। नम्बर दुई, समय समयमा सास रोकिएको महसुस हुनु। नम्बर तिन, निसासिनु तथा सास फेर्न जोड गर्नुपर्ने अवस्था आउनु। त्यसै गरी नम्बर चार, निद्रामा छटपटिनु। नम्बर पाँचमा पटक पटक शौचालय जानुपर्ने अवस्था आउनु। त्यसै गरी दिनका लक्षणहरू छन्, बिहान पख टाउको दुख्नु, दिउँसो निद्रा लाग्नु अनि एकाग्रता नहुनु, त्यसै गरी झर्को लाग्नु। यस रोगको कसरी उपचार गर्न सकिन्छ त? असामान्य श्वास प्रश्वास भए नभएको मूल्याङ्कन साधारण विधिबाट गर्न सकिन्छ। यसका लागि एक रातको निद्रा प्रयोगशालामा परीक्षण गर्न सकिन्छ। त्यस्तै आफूसँगै सुतेका व्यक्ति घुर्ने मात्र होइन, केही समय सास पनि अड्किने गरेको छ भन्ने तुरन्त चिकित्सकको परामर्श लिनुपर्छ। अब्स्ट्राक्टिभ स्लिप एप्निया भए नभएको पत्ता लगाउन एप्निया हाइपोनिया इन्डेक्स जाँच गर्नुपर्ने हुन्छ, जसबाट एक घन्टामा श्वासको नली कतिपटक कोल्याप्स भयो भन्ने कुरा थाहा पाउन सकिन्छ। सामान्यतया 5-50 पटकसम्म श्वास नली कोल्याप्स हुनु मन्द, 25-30 सम्मलाई मध्यम र 30-बढीलाई कडा प्रकृतिको समस्याको रूपमा लिइन्छ। अब्स्ट्राक्टिभ स्लिप एप्नियाबाट कसरी बच्न सकिन्छ त? नम्बर एक, तौल सन्तुलनमा राख्ने। नम्बर दुई, धुम्रापान र मद्यपान नगर्ने। नम्बर तिन, नियमित व्यायाम गर्ने। नम्बर चार, बिहान योगा गर्ने। नम्बर पाँच, सुत्ने कोठामा टिभी नराख्ने। नम्बर छ, सुत्ने र उठ्ने एउटै तालिका बनाउने। नम्बर सात, सुत्नुभन्दा 3 घन्टा अघि खाना खाने। नम्बर आठ, सुत्ता उत्तानो परेर नभई देब्रे र दाइने कोल्टे परेर सुत्ने। नम्बर नौ,
निद्रा लागेमा मात्रै सुत्ने। यी थिए अब्स्ट्रक्टिभ स्लिप एप्नियाबाट बस्ने उपायहरू। हस्त तपाईँ जहाँ जुन ठाउँ हुनुहुन्छ स्वस्थ रहनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गरेर काम गर्नुहोला। हामी दिनदिनै नयाँ नयाँ सामग्रीहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्कार।